डेभलपमेन्ट अफ इन्टेलेक्चुअल प्रपर्टी इन द वर्ल्ड विश्वमा बौद्धिक सम्पत्तिको सम्बन्धमा विभिन्न सम्मेलनहरू भएको पाउन सकिन्छ जसले बौद्धिक सम्पत्तिको विकास गराउन मद्दत गरेको छ त्यसमा प्रथममा इन्टरनेसनल कन्भेन्सन फर द प्रोटेक्सन अफ इन्डस्ट्रियल प्रपर्टी एटिन एटी थ्री यो भनेको औद्योगिक सम्पत्ति सम्बन्धमा भएको सम्मेलन दुईमा द ब्रनिङ कन्भेन्सन फर द प्रोटेक्सन अफ लिटररी एन्ड आर्टिस्टिक वर्क एटिन प्रतिलिपी सिक्स प्रतिलिपि अधिकारको विषयमा भएको सम्मेलन यी दुई कन्भेन्सन अनुसार स्थापना भएको सचिवालयहरू उन्नाइस सय साठीमा जेनेवामा सरेका र अर्को भनेको वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसन नाइन्टिन सिक्सटी सेभेन डब्लुआइपिओ नेपालमा डब्लुआइपिओको सदस्य फोर फेब्रुअरी नाइन्टिन नाइन्टी सेभेनमा भएको थियो वर्ल्ड ट्रेड अर्गनाइजेसन को स्थापना जनवरी फर्स्ट नाइन्टिन नाइन्टी फाइभमा स्विजरल्यान्डको जेनेवामा भएको थियो त्यस्तै नेपालले थर्टिन अप्रिल टु थाउजन्ड फोरमा को सदस्यता प्राप्त गरेको थियो बौद्धिक सम्पत्तिका प्रकारहरू इट मिन्स काइन्ड्स अफ इन्टेलेक्चुअल प्रपर्टी बौद्धिक सम्पत्ति अन्तर्गत मूलत औद्योगिक सम्पत्ति इट मिन्स इन्डस्ट्रियल प्रपर्टी र प्रतिलिपि सम्बन्धी अधिकार कपी प्रपर्टी परे पनि समग्रमा यसभित्रका पनि सम्पत्तिहरू सबै समावेश गरी बौद्धिक सम्पत्तिका निम्न लिखित प्रकारहरू उल्लेख गर्न सकिन्छ त्यो टाइप्स अफ इन्टेलेक्चुअल प्रपर्टीमा पेटेन्ट ट्रेडमार्क सेवा चिन्ह अथवा सर्भिस मार्क डिजाइन भौगोलिक पहिचान इट मिन्स जियोग्राफिकल इन्डिकेसन्स अनि लास्टमा प्रतिलिपि अधिकार कपिराइट